जनसरोकारका विषय आम चासोका मुद्दा सम्म सामूहिक घटनाक्रमको थप्तास्तोक्ति प्रश्नहरूमा प्रश्न सवालहरूमाथि सवाल विचारहरूको मन्थन कार्यक्रम विराट बहस। नमस्कार, कार्यक्रम विराट बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। म बाबुराम खड्का। यस कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। यसैको सन्दर्भमा आज हामी अलिकति फरक विषयलाई प्रस्तुत गर्दैछौँ। खास गरी एक नम्बर प्रदेश स्तरीय मिस्टर एन्ड मिस खवास आइकन 2078 का उपाधि विजेता अथवा ताज पहिरन सफल दुईजना व्यक्तित्व आज हाम्रो साथ हुनुहुन्छ। वास्तवमा खवास समुदायमा सुरु गरिएको यो पहिलो पटकको मिस एन्ड मिस्टर खवास कसरी सम्पन्न भयो, यसबाट वास्तवमा उहाँहरूलाई र उहाँहरूको समुदायलाई कसरी फाइदा पुगिरहेछ, यी र यस्तै विषयमा आज हामी कुराकानी गर्दैछौँ। सबभन्दा पहिले आउनुहोस् उहाँलाई मिस्टर एन्ड मिस खवास आइकन 2078 उपाधि प्राप्त अथवा ताज पहिरन सफल अमन कुमार खवास र प्रीति कुमारी खवासलाई स्वागत गरौँ। यहाँहरू दुवैलाई स्वागत छ। अब कतिको व्यस्त हुनुहुन्छ यतिखेर? हुन त तपाईँहरू विद्यार्थी दुवैजना होइन, व्यस्त हुनुहुन्छ? त्यति पनि व्यस्त छैन अहिले। अब पढाइ त एकातिर छँदैछ होइन, भर्खरै भर्खरै धेरै भएको छैन, हप्ता दिन जति भयो यो तपाईँले ताज पहिरन सफल हुनुभएको, अलिक व्यस्त हुनुभयो होला। अब पहिलाभन्दा चाहिँ हल्का अहिले, अचेल साथीहरूको नि फोन धेरै नै आइरहेको छ, पोजिटिभली रेस्पेक्ट पाइरहेछ होइन। अब कलेजमा पनि अलि सर म्यामहरूले अर्कै दृष्टिकोणले हेर्नुहुन्छ, पहिला चिन्नुहुन्न थियो, अहिले सबैजनाले चिन्नुहुन्छ। अनि प्रीति कुमारीको कसरी दिन बित्दैछ? दिन भनेको फर्स्टली भनेको कलेज हो, त्यो प्राइमेरी भइहाल्यो, अनि यस्तै हो, सबजनाले अब पोजिटिभ तरिकाले हेर्नुहुन्छ, अनि सबैजनाले अलिकति माया गर्नुहुन्छ, अब प्रिय भएको छु अलिकति। अनि बिजी तरिका भनेको चाहिँ, म चाहिँ एउटा संस्थामा चाहिँ पहिलादेखि नै यो प्रोग्रामभन्दा अगाडिदेखि नै संलग्न थिएँ। त्यो प्रोग्रामको नाम भनेको चाहिँ, संस्थाको नाम भनेको चाहिँ नागरिक स्वावलम्बन विकास हो। त्यसमा पहिला थोरै थोरै अलिकति व्यस्तता थिए, अहिले यो प्रोग्राममा भएपछि चाहिँ अलिक ज्यादा उतातिर टाइम पनि दिनुपर्छ कि भनेर छ। त्यही त, अब नि हिजोसम्म धेरै परिचित थिएन नि यहाँहरूसँग, अथवा अमन कुमार अथवा प्रीति कुमारी भनेका कोही होइनन् जस्तो लागिरहेको थियो। एकाएक यो यो मिस्टर एन्ड मिस खवास, त्यो पनि एक नम्बर प्रदेश स्तरीय, यो कार्यक्रमले तपाईँहरूलाई चाहिँ परिचित गरायो है? हुन त अब खवासहरूको समुदाय त्यति धेरै छैन, खास गरी झापा मोरङ सुनसरी मा बस्ने एक नम्बर प्रदेश भने पनि झापा मोरङ सुनसरीका बिचमा चाहिँ त्यो प्रतिस्पर्धा भयो होइन त। सुरुमा नि तपाईँहरू जब यो कार्यक्रममा यो प्रतिस्पर्धामा तपाईँहरू भाग लिने तत्परता देखाउनुभयो, सुरुवात गर्नुभयो, गाउँघरमा अनि घर परिवारबाट कस्तो प्रतिक्रिया आयो प्रीति कुमारजीबाट? फर्स्टली भनेको चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट थियो यसमा आउने होइन, अनि घरमा पनि कन्सल्ट गरेर अलिकति भनेर घरबाट पनि सपोर्ट दिनुभयो मलाई चाहिँ, जाऊ भनेर, केही होइन सिकेर आउँछस् केही भनेर भन्नुभयो ड्याडी मम्मीहरूले, केही हुँदैन, मतलब पर्सनालिटी डेभलपमेन्ट प्रोग्राम नै हुँदै हो, अनि पर्सनालिटी डेभलपमेन्ट प्रोग्राम तिमीलाई यहाँ मात्रै होइन कलेजमा पनि प्रेजेन्टेसनमा काम लाग्छ यताउति भनेर घरबाट पनि सपोर्ट भयो। राम्रो समर्थन साथ सहयोग भन्दा पनि अब चाहिँ तिम्री छोरी, अब चाहिँ हाम्रो छोरी, अब आलोचना बढी हुन्छ क्या, अब हिरोइन बन्न जाने भयो, अब भोलिका दिनहरूमा कहाँ कहाँ के जानुपर्ने हो, कहाँ कहाँ, एक त तपाईँहरूको यो खवास समुदायमा अलि धेरै बाहिर एक्सपोज हुने सम्भावना कम छ, त्यसमा पनि अब यो एक्सपोज हुनुपर्ने ठाउँ ठाउँमा जानुपर्ने अवस्थामा भोलिका दिनहरूमा चाहिँ गाह्रो हुने भयो, अब छोरीलाई गाह्रो हुने भयो, छोरालाई गाह्रो हुने भयो, यो खालको कतिको आलोचना आयो? आए तर त्यति साह्रो चाहिँ मम्मीहरूले चाहिँ आउँछन् होइन पुरै, अब सबैजना त 100% त दिँदैनन् त, जहाँ पनि 100% आइडल त काहीँ पनि हुँदैन, आइडल इफिसियन्सी त, अनि धेर जसोले चाहिँ सपोर्ट गर्नुहुन्छ समाजबाट पनि होइन, अनि म सबैजनालाई मतलब
सबजनाले मलाई रेस्ट मतलब सपोर्ट गरिदिनु भएकोमा, माया गर्नु भएकोमा म चाहिँ एकदम खुसी छु। समाजबाट पनि मलाई सपोर्ट पाएको छु भनेर। अनि भनेपछि गाउँबाट अथवा घरबाट अभिभावकबाट नै राम्रो साथ सहयोग पाइयो। तपाईँ आफै पनि विद्यार्थी है अहिले, तपाईँ कहाँ पढ्दै हुनुहुन्छ? अहिले म चाहिँ बिएससी फरेस्ट्रीको स्टुडेन्ट हो। अहिले म चाहिँ हालैमा पूर्वाञ्चल युनिभर्सिटी कलेज अफ इन्भाइरोमेन्ट एन्ड फरेस्ट्रीमा पढ्दैछु, कोटगाउँ मोरङ। त्यही त, अब तपाईँको विषय पनि फेरि त्यस्तै रहेछ होइन, फरेस्ट्री विषय लिएर पढिरहनु भएको छ, घरबाट अलिकति टाढै जानुपर्ने एक खालको वातावरण पनि ठिक छ, घरैसी वातावरण छ, बुवा आमाले अथवा अभिभावकले दिने त्यो अलिकति स्वतन्त्रता अथवा छोरीले केही गर्छिन् भन्ने सोचाइ छ, त्यसले गर्दा समस्या भएन होइन। अमनजीलाई घर परिवारबाट र गाउँबाट कस्तो प्रतिक्रिया रह्यो? मेरो घर परिवारबाट चाहिँ एकदम पोजिटिभली जाउ गर्न सक्छौ भन्नुभयो, तर त्रुटिहरू पनि आ गाउँ समाजबाट आलोचना। म मेरै मुखमा त प्रत्यक्ष भन्न सकेनन् कि तपाईँको छोरा यस्तो, ड्याडीलाई प्रत्यक्ष एकजनाले भन्नुभएको थियो, मैले भन्न चाहिँ नाम, तपाईँको छोराले केही गर्न सक्दैन त्यहाँ, किन पठाउनु भएको? तर म त्यसको प्रतिकार गर्दै आज यहाँसम्म विनर भएर देखाइदिएँ। अहिले त्यही मान्छेहरूले फेरि रेस्पेक्ट दिन थालेका छन् जसले प्रतिकार गरेको थियो म माथि, तिनीहरूले नै रेस्पेक्ट गरेर केही गर्न सक्दैन, बोल्नै सक्दैन, यस्तो त्यस्तो अलि नराम्रो थिङ्कबाट ड्याडीलाई भन्नुभएको थियो। ड्याडीले मलाई भन्नुभएन, पछिबाट थाहा पाउनुभयो, अनि पछिबाट भन्नुभयो यस्तो यस्तो भनेर। त्यतिखेर मलाई नराम्रो लागेको थियो, तर जति जतिखेर म जितेँ प्रत्यक्ष त्यो मान्छेहरूले पनि त हेऱ्यो होला मलाई, त्यतिखेर उनीहरूको अब हुन्छ नि सोचाइ कस्तो भयो। यो पनि एक खालको प्रतिस्पर्धा हो होइन हजुर। अब खासमा भन्यो भने यसलाई यसलाई सुन्दरताको रूपमा मात्रै नहेरेर योभित्र आफूभित्रको ज्ञान प्रतिभा क्षमता कसरी प्रस्फुटन गर्ने होइन, यो यो पाटोबाट पनि त हेर्नु पऱ्यो नि त होइन। तपाईँहरू दुवैजना ब्याचलर लेभलमा पढ्नुहुन्छ, तपाईँ पनि पढ्नुहुन्छ है? हजुर, म ब्याचलर सेकेन्ड इयर विराटनगर पूर्वाञ्चल युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्ट विषय म्यानेजमेन्ट विषय लिएर पढेर। अब तपाईँहरू दुवैजना सुन्दर हरिचा अथवा मोरङको बासिन्दा पनि हुनुहुन्छ, योभन्दा पहिले तपाईँहरूका बिचमा चिनजान भएको थियो? हामी रिलेटिभ्स नै, ए नातेदारै हुनुहुन्छ तपाईँहरू, बडा रमाइलो पो भएछ त, चिनजानकै मान्छे होइन। अब यो शुभ प्रतिस्पर्धा गरिरहँदाखेरि चाहिँ मैले जित्छु भन्ने लागिरहेको थियो? जित्छु भनेर चाहिँ मनमा चाहिँ आस राखेर गएको थिएँ जित्छु भनेर होइन, अनि त्यति साह्रो कम्पिटिसन चाहिँ सोचेर गएको थिइनँ होइन, मतलब कम्पिटिसन त हो तर एउटा चाहिँ आस थियो जित्छु कि भनेर, त अरूलाई चाहिँ नराम्रो नहोस् भनेर त्यस्तो चाहिँ सोचेको थिइनँ, मतलब अरूको चाहिँ नराम्रो होस् मेरो मात्रै राम्रो होस् भनेर त्यस्तो चाहिँ सोचेको थिइनँ, तर आस्था ताज पहिरिने भनेको एकजनाले, उपाधि प्राप्त गर्ने भनेको एकजनाले होइन। म चाहिँ खासमा म जित्छु भनेर नै गएको थिइनँ, म चाहिँ त्यहाँ गएर केही सिकेर त आउँछु भनेर गएको थिएँ। कति राम्रो कुरा, केही सिक्छु सोच्नु भएको थियो हजुर, लास्ट अन्तिममा यस्तो प्रतिफल आउँछ सोचेको थिइनँ। एकाएक नाम उद्घोष भयो, नाम बोलाए होइन, त्यतिखेर त्यही त। अब तपाईँहरूको यो चाहिँ खास गरी खवास समुदायको मिस्टर एन्ड मिस खवास प्रतियोगिता भनेको पहिलो ताली हुँदैछ अथवा यसले एक खालको इतिहास रचिसक्यो होइन। अब थारू योभन्दा अगाडि त विभिन्न थारू मिस एन्ड मिस्टर थारू भइरहेको खवास यो पाली भयो, अलिकति फरक छ यो खवास र थारूको बिचमा, कसैले एउटै भन्छन् कसैले केही भन्छन्, के हो यो अलिकति केही जानकारी देखाउन चाहन्छु भने, यदि थारूले खवास र थारूलाई सेम सम्झेको भए थारूले आफ्नो थारू आइकनमा खवासले पनि त पार्टिसिपेट लिन सक्थ्यो नि, लिएनन् सर, अनि त्यसले गर्दा पनि सहभागिता गर्नै दिएनन्, त्यो निवेदनै गर्न हाल्न दिएनन् दिएनन्, ए त्यसैले पनि म डिफ्रेन्स देख्छु। एक त हाम्रो ल्याङ्ग्वेजमा पनि फरक छ, कल्चर सेम भए पनि त्यसलाई मनाउने स्टाइल चाहिँ बेग्लै छ, भनेपछि फरकै छ थारू समुदाय र खवास समुदाय फरकै हो है। कुनै कल्चरहरू भयो भने कुनै फङ्सन जस्तै वेडिङ सेरेमनी पनि भयो, पूजाहरू कुनै होलीको या कुनैको पनि पूजा भयो भने त्यो त त्यो वर्सिप गर्ने तरिकाहरू
वेहरू चाहिँ डिफरेंट हुन्छ त्यो ठुलो मास होइन एकाएक तपाईँहरू त्यसरी त्यो स्टेजमा गएर आफ्ना विचारहरू आफ्ना प्रश्नका उत्तरहरू अथवा त्यसरी त्यो प्रस्तुत दिइरहँदाखेरि कतिको गाह्रो भयो तपाईँलाई योभन्दा अगाडि यस्ता कार्यक्रमहरूमा सहभागी भएर चाहिँ अलिक कन्फिडेन्स बढिरहेको थियो कि त्यहीँ पुगेपछि त्यति ठुलो मास होइन त्यस्ता क्वेसनहरू अथवा त्यो खालको प्रतिस्पर्धामा तपाईँ उत्रिनु हो हजुर मतलब ठुलो प्रोग्राम अलिक ठुलो प्लेटफर्म भनेको चाहिँ यही हो म जोइन भएको प्रोग्रामहरूमा अनि योभन्दा अगाडि चाहिँ प्रोग्रामहरूमा चाहिँ गएको थिएँ अनि प्रेजेन्टेसन चाहिँ गरि नै राखेको हुन्थेँ अनि थोरै अलिकति चाहिँ गाह्रो भयो तर एक्सप्रेस चाहिँ गरिएन भित्रबाट चाहिँ मैले केही गर्नुपर्छ म नर्भस हुँदैन म डराउनु हुन्न भन्ने मनमा त्यो खालको फिलिङ आएको थियो फिलिङ आएको हजुर अनि एक्सप्रेस चाहिँ गर्न गरिनँ तर सक्दो मैले राम्रै गरेँ जस्तो लाग्छ तपाईँलाई म चाहिँ यसभन्दा अगाडि कलेजमा वेलकम प्रोग्राममा सहभागी भइसकेको थिएँ यस्तो प्रोग्रामको लागि ठुलै प्रोग्राम भएको थियो त्यो पनि धेरै जजहरू पनि हुनुहुन्थ्यो त्यसमा चाहिँ धेरैजना सहभागी सहभागिता नै जनाउनु भएको थियो त्यसमा म विनर नै निस्केँ तिन चार चरणपछि कम्पिटिसन हुँदै गयो डान्स प्रोग्राम सङ अनि पर्फर्मेन्स आफ्नो देखाउने हुँदै गयो म विनर भएर निस्केँ त्यहाँबाट हल्का हौसला प्राप्त भयो यहाँ अझै त्यहाँभन्दा पनि ठुलो स्टेज यहाँ थियो यहाँ त्यही नै हल्का ढुकढुकी अलिक धेरै नै बढ्यो मुटुको स्पन्दन बढ्यो होइन अनि त्यही पनि म आफ्नो राम्रो बेस्ट दिएँ डराइनँ लजाइनँ कोहीसम्म त्यति धेरै माझको बिच राम्ररी बोलेँ त्यही खुसी लाग्छ सोच्दा अहिले यतिजना बिच बोल्न सकिरहेको छु त्यही खुसी लाग्छ तपाईँ अब यो पढाइभन्दा अतिरिक्त के तपाईँसँग चाहिँ कला क्षमता त्यस्तो के छ हजुर म फुटबल नै खेल्छु डान्स नै आउँछ हजुर त्यति प्रायः म दुईवटा चाहिँ बेस्ट दिएको छु फुटबल र डान्स फुटबल र डान्स हजुर सिकाउनु पनि हुन्छ कि आफै मात्रै गर्नुहुन्छ सिक्नुहुन्छ अहिलेसम्म त म कसरी सिकाएको छैन दाइहरूसँग फुटबल खेल्छु उहाँहरूले नै सिकाउनुहुन्छ डान्स कहिलेकाहीँ अब भिडियोमा हेरेर गयो आफै सिक्ने चाहिँ गर्छु तर कसैले सिकाएको त छैन अहिलेसम्म भनेपछि कलेजमा आयोजना गरेका त्यस्ता विविध कार्यक्रमहरूमा तपाईँको सहभागिता रहन्छ हजुर पृथ्वीजीको के छ त्यस्तो छुट्टै कला क्षमता कला भनेको फर्स्टली भनेको डान्स मजाले मलाई पनि आउँदैन तर डान्स मतलब गर्ने इन्ट्रेस्ट छ मलाई ट्यालेन्ट भन्नुपर्ने भने म पनि कहीँबाट सिकेको छुइनँ तर डान्स चाहिँ आउँछ सिङ्गिङमा त मेरो स्वर राम्रो छैन होला अनि अर्को भनेको चाहिँ स्टोरी टेलिङ मलाई मनपर्छ अनि हबी भन्ने हो भने मलाई ट्राभलिङ गर्नु मनपर्छ तपाईँले नि जस्तो यो फरेस्ट्री किन छान्नुभयो अलिकति प्रश्न पारिदिनुहोस् त धेरै व्यक्तिहरूलाई यो फरेस्ट्री विषय नै कतिलाई थाहा नहुनसक्छ तपाईँ त्यो त्यो विषय छानिरहनु भएको छ पढिरहनु भएको छ के उद्देश्य लिनुभएको छ फरेस्ट्री फर्स्टली भनेको मेरो इन्ट्रेस्ट ट्राभलिङ हो भनेर मैले अगाडि पनि भने होइन अनि मेरो मलाई मनपर्ने भनेको चाहिँ म नेचर मतलब प्रकृति प्रेमी हो अनि फरेस्ट्री सब्जेक्ट भनेको कस्तो भने इको फ्रेन्डली हुन्छ कहीँ डस हुँदैन यसले भनेको त प्रकृतिलाई त्यो गर्ने हो नि त अनि नेचर लभर भएर र ट्राभलिङ मलाई मन परेको कारणले म फरेस्ट्रीतिर आएको अनि फरेस्ट्रीमा पनि वाइल्ड लाइफ भनेको एउटा बेग्लै हुन्छ त्यसमा इन्ट्रेस्ट छ अलिकति वाइल्ड लाइफतिर जुनमा फरेस्टको त नजिक हुन्छौँ फरेस्टको वाइल्ड एनिमलहरू हुन्छ नि त्यसको पनि हामी नजिक आउन सक्छौँ र उनीहरूलाई पनि के चाहिएको छ अथवा यो यसको सम्भावना धेरै धेरै छ तपाईँ प्रकृतिलाई माया गर्ने वन वन्य जन्तुहरूलाई माया गर्नेदेखि लिएर यसको सम्भावना धेरै देख्नुभयो तपाईँले त्यता धेरै जानुभयो है अब नि अघि यहाँले भने जस्तै हिजोका दिनहरूमा हामी अलि अपरिचित नै थियौँ धेरैले चिन्दैन थिए अब अहिले हेर्ने समाजले हेर्ने कुरा चाहिँ एक खालको सान मान इज्जतका कुरा चाहिँ फरक भयो फरक नै छन् व्यवहार पनि फरक हो तपाईँहरूप्रति गर्ने व्यवहार पनि फरक हो फरक छ हजुर पहिला त मजाले नि बोल्नुहुन्थ्यो नानी बाबु भनेर अहिले त झन् प्रिय भएपछि त झन् अलिक मजाले बोल्नुहुन्छ अनि सबैजनाको प्रिय भएपछि रेस्पोन्सिबिलिटी पनि बढेको छ अलिकति पक्कै पनि बढेको छ एकदम यो जित्नुसम्म सरकार भन्दा पनि अब तपाईँहरूको काँधमा चाहिँ थप जिम्मेवारी आएको छ क्या हिजोसम्म एउटा घर परिवारको छोरी हुनुहुन्थ्यो छोरा हुनुहुन्थ्यो एउटा विद्यार्थी हुनुहुन्थ्यो होला
तर अहिले समग्र खवास समुदायको एउटा महत्त्वपूर्ण व्यक्ति बनिसक्नुभयो तपाईँहरू। अब यसलाई चाहिँ तपाईँहरूको कानमा आएको यो जिम्मेवारी छ क्या, यो पहिलो पनि भएको हुनाले होइन यसको छुट्टै महत्त्व छ, इतिहास छ, मैले अघि पनि भने। अब अर्को चाहिँ तपाईँहरूको समुदाय भनेको चाहिँ अब एकदमै भन्नुपर्दाखेरि अलि अलि सीमित समुदाय पनि छ, अलि अलि पछाडि परेको समुदाय पनि छ होइन, पक्कै पनि छ नि होइन। अब यो पछाडि परेको समुदाय यो भित्रका विभिन्न कल्चर तपाईँले आफ्नो पहिचान दिइरहनु भएको छ, यो संस्कार र संस्कृतिसँग जोडिएका यी आफ्नो पहिचान दिलाउन तपाईँले यही लगाएर आउनुभएको छ, कति राम्रो कुरा छ होइन। अब यो समुदायलाई खास गरी तपाईँहरूले जित्ने एउटा पाटो भयो, त्यसको त्यति धेरै महत्त्व राख्दैन, तर तपाईँहरूले जितिसकेपछि यो जिते पश्चातको समुदायलाई अगाडि बढाउने काममा, समाज सेवा गर्ने काममा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। अब तपाईँहरूले कसरी सोच्नु भएको छ, तपाईँले भन्नुहोस् त प्लिज, कसरी सोच्नु भएको छ समाजलाई के दिने, अब तपाईँहरूले के दिने समाजलाई, कसरी अगाडि बढाउने? फर्स्टली भनेको चाहिँ म चाहिँ मेरो त अब कुनै पनि प्रोग्राम भयो भने त मेरो सहभागी हुनुपर्छ, त्यहाँनिर मेरो एक्टिभ सहभागिता भयो भने मात्रै म अरूलाई एक्टिभ बनाउन सक्छु। अनि अर्को भनेको लेडिजलाई मतलब गर्ल्सहरूलाई त त्यति साह्रो दिनुहुन्न होइन, यो अब यस्तो खालको प्रोग्राम भनेको त एउटा प्लेटफर्म पाउनु भनेको मैले आफ्नै आफूलाई एक्सप्रेस गर्न पाएँ नि, मेरो आफ्नो खुबीलाई हेराउन पाएँ नि होइन। अनि यो प्रोग्रामहरूको बारेमा अरू पनि धेरै प्रोग्रामहरू छन् तर यो भनेको त अलिक ठुलै प्लेटफर्म भयो, धेरै ठुलो नभए पनि सानो सानो प्रोग्रामहरू अर्गनाइज गरेर तिनीहरूको स्किलहरूलाई इम्प्रुभ गर्ने अनि स्किलहरूलाई इम्प्रुभ गर्दै गएर प्रोग्रामको त्यो प्लेटफर्महरू पनि अलिक बढाउँदै बढाउँदै गएर गर्ल्सहरूलाई इम्पावरमेन्ट गर्ने सोच छ। अनि भन्छ नि गर्ल्सहरू एजुकेटेड भयो भने पुरै फ्यामिली एजुकेटेड हुन्छ, अनि त्यही फोकस छ गर्ल्सहरूको, गर्ल्सहरू इम्पावर होस् अनि गर्ल्सहरूको प्यारेन्टहरूलाई चाहिँ सोच बदलिने चाहिँ त्यो गर्ने चाहिँ कोसिस गर्छु, कोसिस गर्नुपर्छ। महिलाहरूलाई सशक्तिकरण गर्ने भन्छ जसलाई, महिलाहरूलाई खास गरी बालिकाहरूलाई, महिलाहरूलाई हरेक दृष्टिकोणबाट, चाहे त्यो शिक्षाबाट होस्, चाहे त्यो राजनीति क्षेत्रमा होस्, चाहे त्यो समाज सेवाको क्षेत्रमा, उनीहरूलाई माथि उठाउने। हजुर, अनि उनीहरूको सपोर्ट त दिलाउन म त यतातिर छँदैछु होइन, अब प्यारेन्टहरूले मतलब दिनुभएन भने सपोर्ट उनीहरूलाई पनि सम्झाउने होइन, कन्भिन्स गर्ने अनि सोच बदलिने चाहिँ प्रयास गर्छु। त्यो प्यारेन्टहरूले पनि सोच मजाले सोच्नुभयो भने सायदै होला हाम्रो खवास पनि पछाडि पर्दैनन्, यो प्रोग्राम कन्डक्ट गरेर त एक स्टेप त अगाडि आइसकेका छन्। तपाईँको कस्तो रहेछ जिम्मेदारी के रहन्छ? म चाहिँ सर्वप्रथम त हाम्रो गाउँ समाजमा अहिले पनि खवास जाति पछि परि नै रहेछन्, अहिले पनि म धेरै त्रुटिहरू हेर्छु क्या, हेला गर्ने, अरूलाई होच्याउने, खवासले खवासलाई नै हेला गर्छन्, त्यस्तो त नगर, दुःख लाग्नु, अब अरूको बारेमा किन काट्नु, कुरा किन काट्नु, त्यस्तो त गर्नु हुँदैन नि त। अनि त्यसलाई चाहिँ जागरण गर्ने क्या, अब यस्तो गर्नु हुँदैन, अब आफ्नो छोराछोरी भाइ बहिनीहरूलाई अगाडि कसरी बनाउने, अनि के गर्दा गाउँ समाजमा विकास हुने, जस्तो कि अब म अहिले गएको छु मिस्टर एन्ड मिस खवासमा विनर भएँ, अनि अब आउने पछिका भाइ बहिनीहरूलाई कसरी यसमा लाने र उत्प्रेरित गर्ने, यस सम्बन्धी पछि समाजमा हाम्रो समाजमा विकसित हो भनेर भाइ बहिनीहरूलाई सिकाउने, अनि अङ्कल आन्टी काका काकी जो हुनुहुन्छ आमा बुवा सबजनालाई पोजिटिभली थिङ्किङ दिने के उनीहरूलाई, त्यसरी मात्र समाज अगाडि बढ्छ। जुन यो कुप्रथा छ हाम्रो बिच अहिले पनि चलिरह, त्यो चाहिँ हटाउन म धेरै भूमिका खेल्छु यसमा। असाध्यै राम्रो कुरा, असाध्यै राम्रो कुरा। तपाईँले आफ्नो ठाउँबाट गर्ने हो भने होइन, यहाँले अघि भने जस्तै महिला सशक्तिकरणको लागि काम गर्ने, तपाईँ पुरुषले राम्रा कुराहरूको समर्थन गर्ने, नराम्रा कुराहरूमा नकारात्मक सोच भएका ती त्यस्ता व्यक्तिहरूप्रति चाहिँ गएर यसलाई नगरौँ, यसो नगरौँ भनेर तपाईँहरूले बारम्बार सचेत गराउने, सल्लाह दिने, सुझाव दिने, यो काम भयो भने त पक्कै पनि खवास समुदाय एउटा फरक समुदायको रूपमा अगाडि बढ्छ होइन। तपाईँले त्यो ताज पहिरिरहनु भएको छ, कति आकर्षक देखिन्छ, कति सुन्दर देखिन्छ होइन, तपाईँले लगाइरहनु भएको त्यो के हो, त्यो त के भन्छ त्यसलाई, यो हार होइन,
हारमा पनि डिफरेंट टाइप हुन्छ तर मैले लाको भनेको यसलाई चाहिँ चनार हार भनिन्छ चनार हार हजुर अनि सिम्पली सिक्री बत्ते भएको हुन्छ त्यो भनेको बेगले हार हुन्छ अनि अरु पनि टाइपहरु हुन्छ त्यही त यता पनि राख्नु भएको छ यो चाहिँ ठोक्का हो ठोक्का हजुर हातमा ठोक्का अनि यो इन्नरलाई चाहिँ पाच भनिन्छ यसलाई पन्जा हामी हातमा लाउँछौँ नि पन्जा त्यही हो तर चाँदीको अलिक डेकोरेटिभ स्टाइलले गरेर अनि यसलाई चाहिँ हात पन्जा भनिन्छ यो चाहिँ यस्ता कार्यक्रमहरूमा अथवा खास गरी विभिन्न चाडपर्वहरूमा लगाइन्छ कि कस्तो बेला लगाइन्छ चाडपर्वमा भयो होइन म्यारिज सेरेमनी भयो अनि कसैको बर्थडे भयो भने बर्थडेमा पनि लाउँछन् विशेष विशेष दिनहरूमा हजुर लगाइन्छ होइन आफ्नो पहिचान देखाइन्छ यो कुरा त्यही त मैले यहाँ जोड्न खोजेको कुरा के हो भने हरेक समुदायको एउटा एउटा परिचायक हुन्छ त्यो भनेको संस्कृति हो संस्कार हो त्यो होइन लगाउने कपडादेखि लिएर बोल्ने भाषा शैलीदेखि लिएर मान्ने चाडपर्वसम्म सबै कुरा समावेश हुन्छ यो चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गएको तपाईँलाई लाग्दैन लोप चाहिँ भएको छैन तर गहनाहरू चाहिँ मोडिफाई भएर चाहिँ आइरहेको छन् अहिले जस्तै हुन्छ नि सबैको क्रस हुन्छ नि त्यस्तै भएको छ जस्तै यता मोरङको थारूको र उता पश्चिमतिरको थारूको गहनाहरू होइन मिक्स गरेर अलिक न्यू ट्युन टाइपको गहनाहरू चाहिँ निक्लिरहेको छ अहिले त्यो चाहिँ फेरि पनि आफ्नै हाम्रा परापूर्व अथवा हाम्रा अग्रजहरूले जुन संस्कार मान्दै आउनुभएको थियो त्यसमा चाहिँ फेरि फरक आयो होइन लगाउने लुगा पहिरनमा पनि फरक आयो त्यसले त फेरि हाम्रो पहिचानलाई कता कता ओझेलमा पारे नि त त्यही त मैले भन्न खोजेको आजभोलिका तपाईँ त अब लगाइरहनु भएको छ अब दुई चार पाँच वर्ष पछाडिका खवास समुदायका छोरी चेलीबेटीहरूले चाहिँ लाउन कतिको मन पराउनुहुन्छ मलाई बाध्यकारी अवस्थाबाट मात्रै तपाईँ लाउनु भएको कि आहा यो लाउन पाए हुन्थ्यो यो मेरो परिचायक हो अथवा यो चाहिँ मेरो सम्पत्ति पनि हो चिनारी पनि हो भन्ने लाग्छ कि अब यो बाध्य छ अब लाउनै पर्यो भन्ने तपाईँलाई लाउन मन लाग्ला नि टी सर्ट लाउनु मन लाग्ला पेन्ट लाउनु मन लाग्ला अथवा फरक अरू पोसाक लाउनु मन लाग्ला यो अलिक झन्झटिलो पनि छ अलिक भद्दा पनि होला गरौँ पनि होला होइन गरौँ त छ तर म मेरो आफ्नो कल्चरलाई एक्सप्रेस गर्न पाउँछु नि मलाई खुसी लाग्छ त्यही त हामी पाश्चात्य संस्कार र संस्कृतिबाट कता कता आक्रान्त बनिरहेका छौँ क्या त्यसले हामीलाई गाँजिरहेको छ यसो भयो भने भोलि फेरि एक खालको खवास समुदाय अथवा थारू समुदाय अथवा कुनै मगर समुदाय अथवा कुनै न कुनै समुदायलाई चाहिँ त्यो समुदायले मान्ने गर्ने त्यो संस्कार संस्कृति चाहिँ फेरि लोप हुनसक्छ हामीले त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ है त्यसमा चाहिँ तपाईँको जिम्मेवारी पनि त्यहाँ छ यो कार्यक्रमले तपाईँलाई पनि त्यो संस्कारलाई पनि जीवन्त बनाउनका लागि थप भूमिका निर्वाह गर्नका लागि चाहिँ यो दायित्व दिइरहेको छ होइन त दर्शकबिन कार्यक्रम विराट बक्समा छौँ आज हामी खास गरी एक नम्बर प्रदेश स्तरीय मिस्टर एन्ड मिस खवास आइकन 2078 ताज पहिरन सफल अमर कुमार खवास र प्रीति कुमारी खवासका साथमा छौँ वास्तवमा उहाँहरूले यो ताज पहिरिसकेपछि उहाँहरूको भूमिका र खवास समुदायमा उहाँले निभाउनु पर्ने दायित्वका बारेमा आज हामी कुराकानी गर्दैछौँ उहाँसँगको कुराकानीको क्रम जारी नै छ तर अहिले छोटो विश्राम लिन्छौँ विश्रामपछि पुनः उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विराट बहसमा आज हामीले एक नम्बर प्रदेश स्तरीय मिस्टर एन्ड मिस खवास आइकन 2078 ताज पहिरन सफल अथवा उपाधि प्राप्त गर्न सफल अमन कुमार खवास र प्रीति कुमारी खवासका साथमा छौँ खवास कला केन्द्र मोरङले आयोजना गरेको पहिलो खवास यो मिस्टर एन्ड मिस प्रतिस्पर्धामा उहाँहरूले आफ्नो ताज पहिरन सफल हुनुभएको छ एक खालको एउटा इतिहास उहाँले रचिसक्नु भएको छ अब नि अमनजी तपाईँ विद्यार्थी है यो विद्यार्थी कालमा एउटा त तपाईँ आफै पनि सचेत हुनुहुन्छ तपाईँको आफ्नो समुदायको लागि गर्नुपर्ने दायित्व छ जिम्मेवारी छ यो जिम्मेवारीलाई अझ तपाईँको कानमा थपिया छ अघि पनि मैले चर्चा गरेँ है अब तपाईँले चाहिँ भोलिका दिनहरूमा आफ्नो जीवनलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ के उद्देश्य राख्नु भएको छ भोलि गएर के बन्ने सोच राख्नु भएको छ मैले त म भन्नुपर्दा पढि नै रहेको छु
ब्याचलर सेकेन्ड इयरमा म्यानेजमेन्ट सब्जेक्ट लिएर, पछि म जुन म्यानेजमेन्ट सब्जेक्ट लिएर पढिरहेको छु, पछि एउटा ब्याङ्क, राम्रो ब्याङ्कमा, सरकारी ब्याङ्कमा राम्रो जागिर खान खोज्दैछु, साथसाथै आफू पछि आउने भाइ बहिनीहरूलाई यसरी नै यस्तै असल असल प्रोग्राममा उत्प्रेरित गर्न खोज्छु, होइन, सब सामु राम्रो परिचय दिन चाहन्छु। त्यति भनेपछि भोलि गएर पढिसकेपछि ब्याङ्कमा एउटा राम्रो जागिरे म्यानेजर, सिइओ अथवा कुनै पदमा पुगेर चाहिँ पैसा कमाउने सोच्नु भएको छ, होइन, एउटा चाहिँ, अर्को चाहिँ भनेको फेरि खवास समुदायलाई कसरी उत्थान गर्ने भन्ने सोच्नु भएको छ। प्रीतिजीको के छ योजना, लक्ष्य के छ? लक्ष्य बनाउनु महत्त्वपूर्ण कुरा छ, यहाँ अलिकति मैले जोड्न खोजेँ, हामी लक्ष्यविहीन यात्रा गरिरहेका हुन्छौँ क्या, अब जे होला नि भन्छौँ, तर यदि हामीले लक्ष्य निर्धारण गर्ने हो भने, उद्देश्य राख्ने हो भने, त्यसले बारम्बार हामीलाई घचघचाइरहेको हुन्छ। मेरो त उद्देश्य यो छ नि त, मैले त यो बन्नुपर्ने हो नि त, त्यसको लागि त मैले यस्ता यस्ता क्रियाकलाप गर्नुपर्छ नि त भनेर कता कता त्यसलाई घचघचाइरहेको हुन्छ, हाम्रो मन मस्तिष्कमा दिइरहेको हुन्छ क्या। त्यसैले उद्देश्य राख्नुपर्छ, लक्ष्य बनाउनै पर्छ भन्ने ठुल्ठुला विद्वानहरूले भन्छन् क्या। तपाईँले के त लिनुभएको छ, उद्देश्य के छ, लक्ष्य के छ तपाईँ? लक्ष्य मेरो लक्ष्य भन्ने हो भने, मैले लक्ष्य भनेको मैले 10 क्लासमा पढ्दाखेरि नै मैले फिक्स गरिसकेको थिएँ, बिएससी मतलब फरेस्ट्री सब्जेक्ट लिएर एउटा कुनै मतलब वन्य रक्षक बनेर, वन रक्षक बनेर, होइन, अनि इन्भाइरोमेन्टलाई त प्रोटेक्ट गर्ने एनिमलहरूलाई पनि प्रोटेक्ट गर्ने त्यस्तो सोच थियो, अनि अहिले त्यही गोलमा लागिरहेको छु, अध्ययनरत बिएससी फरेस्ट्री त्यही अनुसार, अनि फरेस्ट रेन्जर भएर, अनि यता इन्भाइरोमेन्ट र वाइल्ड एनिमलहरूलाई प्रोटेक्ट त गर्ने हो त्यो बिचमा भनेको चाहिँ त पुरै टाइम त उतितिर त दिने होइन नि त, लाइफ भनेको एउटा मात्रै हुँदैन, होइन, धेरै कुरा झेल्नुपर्छ, के गर्नुपर्छ, चारैतिर जाने हो, चारैतिरबाट ज्ञान बटुल्ने हो, ज्ञान दिने हो, अनि अर्को कुरा भनेको चाहिँ यस्तै सामाजिक कार्यक्रमहरूमा संलग्न भएर, अनि जस्तै यो प्रोग्राम भयो, यस्तै प्रोग्रामहरू कन्डक्ट गर्ने, आफूले गर्न नसके पनि सहयोग त हुन्छ नि, सहयोग गर्न सक्छु, कन्डक्ट गर्ने गराउने कोसिस गर्छु र अगाडि बढाउने, र खवासलाई एउटा ठाउँमा गएर चिनाउने चाहिँ गोल छ। बडा राम्रो कुरा, पढेको अथवा शिक्षित व्यक्तिले अथवा हामीले गर्नुपर्ने भनेको नै वास्तवमा त्यही हो, आफ्नो समुदायलाई र समग्र मुलुकका लागि हामीले के देन दिन सक्छौँ, के योगदान दिन सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। अब अहिले पछिल्लो समयमा भने जस्तै वातावरण दिन प्रतिदिन प्रदूषण बन्दै गएको छ, होइन, वन जङ्गलहरू नासिँदै गएका छन्, वन्यजन्तुहरू लोप हुँदै गएका छन्, यस्तो अवस्थामा एक्लो प्रयास त अलिक गाह्रै छ, तर सुरुवात गर्ने भनेको एक्लैबाट हो, एकबाट दुईबाट तिनबाट हुँदै जाने हो, असाध्यै राम्रो योजना छ तपाईँको, असाध्यै राम्रो लक्ष्य छ। घर परिवारमा नि सबभन्दा महत्त्वपूर्ण मैले फेरि जोड्न खोजेँ कि भने, तपाईँहरूले एक किसिमले त्यो आत्मबल, त्यो खालको वातावरण तपाईँहरूले गर्नुपर्छ, किनभने खवास समुदायमा त्यति धेरै बाहिर एक्सपोज हुनको लागि त्यति धेरै छुट छैन, होइन र त्यति धेरै छुट छैन, भोलि जानुपर्ने होला यस्ता कार्यक्रमहरूमा, त्यो चाहिँ आफूले आफूलाई आत्मसंयमताका साथ आफूले आफूलाई नियन्त्रणमा राखेर काम गर्ने हो भने त भोलि समाजले जतिसुकै कुराकानी गरे पनि सुरु सुरुमा त आलोचना गर्लान्, तर राम्रो सफलता अथवा राम्रो गर्दै गयो, सफलता प्राप्त गर्दै गयो भने त फेरि आफू सही बाटोमा हिँडेर अगाडि बढ्ने हो भने त भोलि पक्कै पनि फेरि उनीहरूले समर्थन गर्छन्, साथ दिन्छन्, यो चाहिँ आवश्यक छ क्या। यो चाहिँ कस्तो छ भने, हाम्रो समुदायमा, खास गरी नेपाली समुदायमा चाहिँ अलिकति फ्रिडम पाउने बित्तिकै, स्वतन्त्र पाउने बित्तिकै चाहिँ धेरै बिग्रिने सम्भावना पनि छ नि त, होइन, महिला अथवा पुरुष अथवा केटा अथवा केटी बिग्रिने सम्भावना छ, धेरै घटनाहरू हामीले देखिरहेछौँ, यसतर्फ चाहिँ यहाँहरू सचेत हुनु पर्यो, होइन त, सचेत भएर चाहिँ जुन उद्देश्यका लागि मैले समाजको लागि यो काम गर्दैछु भनेपछि त्यसमा कटिबद्ध भएर लाग्नु पर्यो, सफलता त सुनिश्चित छ, होइन। अब नि तपाईँहरूको समुदायमा धेरै अलिकति विकृतिहरू छन्, विसङ्गतिहरू छन्, अब यसको लागि चाहिँ अलिकति सोच्नुहोस् त, तपाईँहरू कसरी काम गर्नुहुन्छ? अब तपाईँले फेरि एक्लैले पनि भएन, दुईजनाको सामूहिक रूपले प्रयास पनि जरुरी छ, जनचेतना गर्ने कुरादेखि लिएर चाहिँ
धेरै व्यक्तिहरू पढाइप्रतिको ससाना बालबालिकाहरू पढाइप्रतिको रुचि छैन होइन, अब स्कुल जानलाई त्यति मान्दैनन्, यो समस्या छ नि। लगायत अरू के समस्या तपाईँले देख्नुभएको छ? तपाईँहरू एक त पढेको व्यक्ति पनि हुनुहुन्छ, समस्या के देख्नुहुन्छ र त्यसको लागि के गर्ने? समस्या फर्स्ट म समस्या के भन्छु भने नि, गर्ल्सहरूले हाम्रो समाजको प्राय हाम्रो समाजको गर्ल्सहरू एकदम साई टाइपको हुन्छन्, मतलब कोही पनि भयो भने बोल्न रुचाउँदैनन् अरूसँग कोहीसँग पनि। फर्स्ट भनेको त्यही हो, तिनीहरू स्कुल त जान्छन् होइन, स्कुल ट्युसनहरू घरबाट पठाउनुहुन्छ जाऊ भनेर जान्छन्, अनि पढ्छन् पनि के पढ्छन् थाहा छैन, घरमा आएर पनि अलिकति घरमा पनि अलिकति त्यति साह्रो बोल्न चाहिँ रुचाउँदैनन्। मैले प्रायः जस्तो चाहिँ हेरेको छु त्यस्तै, थोरै बहुतहरू चाहिँ त्यो चाहिँ नि तपाईँको त्यो लाज लाग्ने कुरा अथवा त्यो प्लेटफर्म नपाएर त होला नि जस्तो लाग्छ होइन, किनभने हामी घरबाट विद्यालय कलेज, घरबाट कलेज विद्यालयबाट घर, यो मात्रै भयो। अब त्यस्ता खालका कार्यक्रमहरू, त्यस्ता खालका जहाँ चाहिँ आफूलाई प्रस्तुत गर्न सक्यो, आफूभित्रको प्रतिभा देखाउन सक्ने ठाउँको अभाव भएर हो कि? हजुर, त्यो पनि हो। अनि फर्स्टली त तिनीहरूको मतलब आफ्नै आफूले चिनाउने एउटा कुनै होइन बोल्न क्षमता बढाउने त्यस्तो खालको अर्गनाइज गर्नु पऱ्यो, स्कुलदेखि नै गर्दाखेरि राम्रो हुन्छ। जस्तै एट स्ट्यान्डर्डको स्ट्यान्डर्डहरू भएपछि त्यतिखेरदेखि नै स्टार्ट भयो भने यो क्लासहरूमा पनि अब प्रेजेन्टेसनहरू हुन्छ नि, अब हाम्रो ब्याचलर लेभलमा हुन्छ, प्रेजेन्टेसन हेराउनु पर्ने हुन्छ हामीलाई। अनि यो मतलब एजुकेसन छ नि, एजुकेसन सिस्टममा एट क्लासदेखि नै त्यस्तो गरेर अलिकति अनिवार्य बनाइदियो भने मलाई लाग्छ यो प्रोग्रामहरू त कन्डक्ट भइ नै राख्छन्। स्कुलमा मतलब नियमित यस्तो खालको नै फिक्स गरिदियो भने त्यतिखेरदेखि तिनीहरू बाध्यकारी अवस्था ल्याउनु पर्यो होइन, बाध्यकारी अवस्था ल्याउनु पर्यो र त्यो वातावरण सिर्जना गरिदिनु पर्यो। त्यसो भयो भनेदेखि खास गरी महिला समाज मात्रै होइन, अरू पनि सबैजना त्यसरी अगाडि बढ्छन्। त्यो बोल्ने क्षमता बढो भने जसको पनि, अनि बोल्ने क्षमता कन्फिडेन्ट लेभल अलिकति जसको पनि बढो भने अलिक राम्रो हुन्छ कि जस्तो लाग्छ। पर्सनालिटी डेभलपमेन्ट त हुनु नै पर्यो, तर मोरल सब्जेक्ट त छन् अहिले राखिरहेछन् स्कुलमा पनि होइन, त्यसको त्यो प्रयोग युटिलाइजेसन चाहिँ हुनु पर्यो। त्यो चाहिँ छैन, किताबमै चाहिँ छ, हामीले यसो गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा छ, तर हामीले गरिरहेको हुँदैन। हजुर, व्यवहारिक जीवनबाट चाहिँ सिकाउनु पर्ने हो। बुकलाई मतलब लेसन पढाउनु भन्दा पनि त्यो बुक भनेको चाहिँ समाजमा युज गरेर चाहिँ सिकाउनु पर्ने जस्तो चाहिँ लाग्छ मलाई। अमनजीको के छ विचार? हजुर, मलाई चाहिँ समाज हाम्रो समाजमा फर्स्ट अफ अल त बोलीकै विकास भएको छैन। कोही अपरिचित मान्छे आयो भने पनि कोहीसँग नबोल्ने, कसैले काहीँ सोध्यो भने यो ठेगाना कहाँ छ वास्ता नदिने, त्यस्तो धेरै बढिसकेको छ। त्यस्तो त गर्नुहुन्न नि। त्यसको लागि चाहिँ म के भन्छु, समाजमा एउटा समय समयमा सानातिनो भयो नि सानो प्रोग्राम अर्गनाइज गर्ने, त्यसमा उनीहरूको प्रतिभा देखाउन लाउने, उत्प्रेरित गर्न चाहन्छु। म सोचिरहेको छु यो बैशाख 1 गते जुन नयाँ साल आउँछ त्यसमा म एउटा सानो भयो नि प्रोग्राम अर्गनाइज गर्न खोजिरहेछु। कस्तो खालको? आफ्नो इन्ट्रोडक्सन दिने, आफ्नो प्रतिभा देखाउने, जुन ज जसको भित्र लुकिरहेछ प्रतिभा उहाँ देखाउन सक्ने स्टेजमा प्लेटफर्ममा उसको आफ्नो प्रतिभा देखाउन सक्ने गरी मैले एउटा प्रोग्राम अर्गनाइज गर्न खोजिरहेको छु। मैले साथीहरूसँग अनि धेरैजनासँग बुझिसकेँ गर्नुपर्छ भनेर हजुर, हाम्रै गाउँ पर्छन्। ओके, शुभकामना छ हाम्रो। कमसेकम हो तपाईँले भने जस्तै धेरै ठुलो कार्यक्रम नगरे पनि कमसेकम स्टेजमा गएर धेरैका सामु बोल्न सक्ने, आफूभित्रको क्षमता यो छ भन्ने देखाउने गर्ने मात्रै भयो भने पनि अहिलेको समयमा यति 6 महिना पछाडि अर्को, त्यसपछि 6 महिना पछाडि अर्को, अथवा केही समयको अन्तरालमा अर्को कार्यक्रम गर्ने भने त निश्चय नै फेरि सबैजना सफल त्यो खालको काम गर्न सफल होस् भनेर सोचिरहेको छु। मेरो बेस दिन्छु त्यसमा, म जति सक्छु गर्ने प्रयास गर्छु, गर्नुपर्छ त्यो त्यस्तो कामहरू होइन। अनि हाम्रो समाजमा के, तपाईँले बोल्न सकेको कारणले नै आज यो ठाउँमा तपाईँ हुनुहुन्छ होइन। भोलिका दिनहरूमा चाहिँ थुप्रै, अब यो सामाजिक सञ्जालमा तपाईँ हामी बसेर कुराकानी गरिरहेछौँ, भोलिका दिनहरूमा सामाजिक सञ्जालले थुप्रै प्रचार प्रसार गर्ने कुरादेखि लिएर, तपाईँको दायित्वलाई बोध गराउने कुरादेखि लिएर, तपाईँले गर्दै आउनुभएका क्रियाकलापलाई प्रचार प्रसार गरिदिने काम गर्छन्। हजुर, यो राम्रो भएको छ, सोचाइ राम्रो छ तपाईँको, तर अब कार्यान्वयन कति हुन्छ भन्ने कुरा के, त्यसमा
अब अरूको पनि साथ सहयोग त चाहिन्छ मलाई पक्कै पनि हैन। राम्रो कामको तपाईले योजना बनाउनु भने पक्कै पनि साथ सहयोग गर्ने हुन्छ नै हैन। तपाई आफ्नै कम्युनिटी अथवा समुदायमा मात्र नभएर अरू अरू समुदायले पनि त्यो खालको साथ सहयोग गरिहाल्छ। हजुर, त्यसको लागि चाहिँ तपाईले योजना ल्याउनु पर्यो। योजना तपाईका राम्रा छन् भने त साथ सहयोग गर्ने भइहाल्छ। अब अर्को कुरा, यो ताज पहिरे पश्चात अथवा उपाधि प्राप्त गरिसकेपछि विजेता भइसकेपछि आयोजकहरूले देखि लिएर विभिन्न स्पोन्सरहरूले दिने सेवा सुविधा थुप्रै छन्, तपाईँहरूले पनि पाउनु होला। सबभन्दा एउटा एउटा महत्त्वपूर्ण कुरा चाहिँ नगदका कुरा, क्यासका कुरा भए, अर्को चाहिँ विभिन्न तरिकाले दिने सहुलियत सेवाका कुरा छन्। अहिलेसम्म कस्तो सेवा सुविधा र रकम कति पाउनु भएको छ भन्न मिल्छ भने प्लिज? म चाहिँ एकदमै खुसी भएको थिएँ जतिखेर मेरो नाम आएको थियो विनरमा। त्यतिखेर अर्को अझै एउटा एनाउन्स भएको थियो, जीवन विकास संस्थाले हजुरहरूलाई एउटा फिल्मको अफर दिएछ भनेर। हजुर, एउटा फिल्मको लागि। त्यसमा त अब मरुन्जेलसम्म त त्यो फिल्म अब खेलिसकेपछि आफूलाई कति खुसी लाग्छ। आफूभन्दा आउने पछि भाइ बहिनीहरूले हेर्छन्, मेरो छोराछोरीले हेर्ने छन्, खुसी लाग्छ नि त्यसको लागि। अब नगदको कुरा भन्नुपर्दा खासमा खवास कला केन्द्र जुन अर्गनाइजरहरू हुनुहुन्थ्यो उहाँहरूले भनिसक्नु भएको छैन कि यति यति दिन्छौँ भनेर। उहाँको अब रङ्गेली नगरपालिकाको मेयर साहबले हामीलाई विनरहरूलाई 11,000 थप गरिदिनु भएको थियो। अर्गनाइजर टिमले सोचे भन्दा त्यही रकम चाहिँ दिनुभएको छ, बाँकी अब कति दिनुहुन्छ त्यो भन्नुभएको छैन। अब मलाई जहाँ खुसी लाग्थ्यो कौतूहल त छ नि त, सबै ठाउँमा भन्ने नै कुरा गरेको छ, दिने कुरा तत्कालै दिने कुरा भन्ने कुरा त सबैले जुनसुकै यस्ता कार्यक्रमहरूमा चाहिँ दिने गरे उद्घोषण गर्ने कुरा छँदैछ। मलाई लाग्छ अब यसमा पनि उहाँहरूले पनि बेलैमा त्यो खालको घोषणा गर्नु होला। हुन त त्यही बेला घोषणा गर्दै बादेखि सुनमा सुगन्ध हुन्थ्यो होइन, त्यो राम्रो पनि हुन्थ्यो। यस्तो पनि भयो, त्यो दिन हामीसँग समय नपुगेर पनि त्यस्तो भएको। सब टाइटलहरू सब बाँकी नै छ, सम्मान पत्रहरू दिन बाँकी छ। त्यसपछि अनि नेक्स्ट डे सबैलाई सूचना के गर्यो भने हामी फेरि एक दिन अब सबलाई बसाएर मिटिङ गरेर एउटा पार्टी प्यालेसमा फेरि एउटा प्रोग्राम अर्गनाइज गर्छौँ। त्यसमा सबैलाई पार्टिसिपेट गराएर अब पुरस्कार हुन्छ, सम्मान पत्रहरू हुन्छ, त्यो सबलाई दिने भन्नुभएको छ। भनेपछि अब त्यो रकम प्राप्त रकम, तपाईँले एउटा फिल्मको अफरको कुरा गर्नुभयो, साह्रै राम्रो भयो। अब त्यो प्राप्त भएको रकम हुन्छ नि, अब 11,000 त पाइसक्नु भएको छ, भोलि आयोजकले खवास कला केन्द्रले चाहिँ दिने रकम त्यसलाई कसरी सदुपयोग, राम्रै रकम होला किनभने विभिन्न अरू स्पोन्सरहरूले पनि राम्रै सहयोग गर्नुभएको छ, त्यसभन्दा चाहिँ अमाउन्ट रकम चाहिँ राम्रै आउला, त्यसलाई कसरी सदुपयोग गर्ने विचार गर्नुभएको छ? म चाहिँ एउटा मिडल क्लासको फ्यामिलीबाटै बिलङ गर्दछु होइन, अनि अहिलेसम्म त म केही जब गरेकै छैन, जबलेस नै छु अहिलेसम्म। म ड्याडी मम्मीकै पैसाबाट पढिरहेको छु र यो सेमेस्टर जुन फोर्थ सेमेस्टर छ, यो सेमेस्टर चाहिँ म आफ्नै पैसाले पढ्न खोज्छु, पढ्न चाहिरहेको छु। अनि अब 8 सेमसम्म हुन्छ, कमसेकम एउटा सेम आफ्नो पैसाले पढ्यो भने कति खुसी लाग्छ, बुवालाई कति कति आनन्द, कति खुसी लाग्छ होला है। कम्ती भने मैले एउटा सेमेस्टरमा पैसा तिर्नु परेन, छोराले आफ्नै त्यो प्रतिभाले त्यो आफ्नो क्षमताले चाहिँ उसले प्राप्त गरेर उसले कमाएर चाहिँ तिर्यो भनेर बुवा पनि असाध्यै खुसी हुनुहुन्छ होला। बुवा के गर्नुहुन्छ? ड्याडी मेरो पशु डाक्टर, पशुपालन भेटनरी। ए भेटनरी, ओके, त्यो त्यो योजना बनाउनु भएको छ तपाईँले। हजुर, त्यही त सबभन्दा ठुलो कुरो चाहिँ त्यो आफ्नो करियर डेभलपमेन्टको लागि चाहिँ, वृत्ति विकासका लागि चाहिँ त्यो पैसा सहयोग गर्ने एउटा बाटो भयो। अर्को कुरा चाहिँ समाज सेवा गर्ने कुनै न कुनै तरिकाले, अब सबभन्दा पहिले व्यक्ति आफू कुन स्तरको छ भन्ने कुरा त हामी कहिलेकाहीँ चाहिँ हामीलाई नभई नभइकन पनि कहिलेकाहीँ सेवा गर्न चाहन्छौँ भने कहिले चाहिँ आफ्नो आवश्यकता के छ त्यसले पनि मलाई थोरै भए पनि राहत दिन्छ भन्ने हुँदा त फेरि आफ्नै काममा प्रयोग गर्न सकिन्छ। तपाईँको योजना के छ? अमनजीकै जस्तै छ, म पनि मिडल क्लास फ्यामिलीबाटै बिलङ गर्छु, अनि ड्याडी मम्मीलाई सहयोग गर्न पाएँ भनेर सेमेस्टर फी, म पनि सेमेस्टर फी नै तिर्ने योजना गर्नुभयो, पहिले नै सल्लाह गर्नुभयो कि अब यो पैसा आएपछि चाहिँ यसरी गर्नुपर्छ भनेर, अथवा त्यो खालको माइन्ड मेकअप? फेरि यही समयमा मेरो एडमिसन पनि ओपन भइरहेछ नि त, अहिले यही टाइममा
भनेपछि जति छिटो रकम आइदिएदेखि चाहिँ हामी एडमिसन गर्थ्यौँ अथवा त्यो थोरै भए पनि एउटा सेमेस्टरको लागि पनि खर्च पुग्थ्यो भन्ने तपाईँहरूको छ। अनि अरू समाज सेवा भनेको चाहिँ गर्ने नै हो, मतलब यही आर्थिक रूपले नगरेर हामी नैतिक रूपले तपाईँहरू समाज सेवा गर्नुहुन्छ। दुईवटा कुरा छ, एउटा चाहिँ आर्थिक रूपले समाज सेवा गर्ने कुरा, अर्को चाहिँ हाम्रा विभिन्न गतिविधि क्रियाकलाप नैतिक रूपले समाज सेवा गर्ने कुरा। कहिलेकाहीँ चाहिँ आर्थिक रूपले गर्न सकिन्छ, कहिलेकाहीँ साथ सहयोग गरेर सहभागिता जनाएर गर्न सकिन्छ। होइन, के गर्नुहुन्छ बुवा? मेरो ड्याडी फार्मर हुनुहुन्छ। कति गजबको कुरा छ। ड्याडी फार्मर हो, मम्मी हाउसवाइफ। अनि त्यही त एउटा कुरा यहाँ अलिकति जोडिहालौँ है, तपाईँ कति गर्व गर्नुहुन्छ बुवा म मेरो बुवा किसान हुनुहुन्छ भनेर, कति गर्व गर्नुहुन्छ? एज अ मतलब नेपाल भनेको त फरेस्ट मतलब एग्रिकल्चरकै हो नि त नि, कृषि प्रधान देश हो। कृषि प्रधान देशमा ड्याडी किसान भएको कारणले म चाहिँ एकदम गर्व गर्छु, म प्राउडली भन्छु मेरो ड्याडी फार्मर हो भनेर। किनभनेको ड्याडीको कारणले कतिजना बिजनेसम्यानहरू लगायत धेरैजनाले आफ्नो पेट मतलब पालिरहेका छन् भनेर। त्यसो मतलब ड्याडीले नि फार्मर चुज गरेर खेती गरेर अरूको पेट भरिराख्नु भएको छ, त्यसैले सबै राम्रो कुरा हो। हामीले बुझ्नुपर्ने कुरा नै यही हो। हामी बुवा के गर्नुहुन्छ भन्यो भने चाहिँ हामी अफिसमा जब गर्नुहुन्छ, अफिसमा जानुहुन्छ भनेर अलि हामी गर्वका साथ छाती फुलाउँदै एकदम हँसिलो अनुहार लाएर चाहिँ हामी भन्छौँ। अनि हामी बुवा के गर्नुहुन्छ अथवा मम्मी के गर्नुहुन्छ भनेर त खेती गर्नुहुन्छ, काम गर्नुहुन्छ घरमा भन्यो भने हामी अलिक मुख खुम्च्याउँदै होइन सानो स्वरले बोलाउँछौँ, बोल्ने गर्छौँ क्या। यो चाहिँ गलत हो, किनकि हामी त्यही किसान भएको कारणले गर्दा हाम्रा बुवा आमा गार्जेनहरू अथवा अभिभावकहरू त्यही किसान भएको कारणले आज हामी पालिएका छौँ, हाम्रा अरू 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 व्यक्तिहरू पालिनु भएको छ भने किसान जति महत्त्वपूर्ण व्यक्ति, किसान जति सङ्घर्षशील व्यक्तिहरू कोही नै नहुँदा त पैसा भएर के गर्नु, तलब पाएर के गर्नु तर किन्नलाई छैन भन्दै त, त्यसैले हामी गर्वका साथ भन्नुपर्छ क्या। होइन, म भन्ने गर्छु सबैलाई क्या, त्यो मेरो बुवा किसान हुनुहुन्छ भनेर हामीले गर्वका साथ भन्ने हो, किनकि उहाँले नै धेरैलाई पाल्नुभएको छ, आफू पालिएको छौँ, परिवार पालिएको छौँ, यस्तो अर्थमा चाहिँ हामी लिनुपर्छ। थोरै खुसी लाग्यो। अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। फेरि पनि नि मैले अब तपाईँहरू आजभन्दा हप्ता 10 दिन 15 दिनको अगाडिको अवस्था र अहिलेको अवस्था हेर्दा धेरै परिवर्तन भइसकेको छ, तपाईँहरूलाई हेर्ने दृष्टिकोण तपाईँहरूको भूमिका फरक आइसकेको छ है। अब भोलिका दिनहरूमा पनि तपाईँहरूले धेरै योजना बनाउनु भएको छ, खास गरी आफ्नो समुदायको उत्थानको लागि होइन, जति पनि कामहरू गर्नुहुन्छ सामूहिक रूपले गर्नुहुन्छ होइन त, त्यो योजना बनाउनु भएको छ। एक त तपाईँहरू नजिक नजिक पनि हुनुहुँदो रहेछ, नातेदार पनि हुनुहुँदो रहेछ, पहिलेदेखि नै चिर परिचित पनि हुनुहुँदो रहेछ, त्यसो हुँदा धेरै कुरा सल्लाह पनि मिल्छ। अब हामीले समुदायको लागि चाहिँ यसो गर्नुपर्छ भन्ने किसिमले गर्नुभयो भने पक्कै पनि राम्रो अगाडि बढाउन सकिन्छ। अब अन्तिममा समाज परिवर्तन अथवा खवास समुदायमा परिवर्तन गर्न जरुरी छ, धेरै कमी कमजोरीहरू छन्, धेरै संस्कृतिका नाममा विकृतिहरू छन्, त्यसलाई परिवर्तन गर्नु छ, तपाईँ लागिरहनुहुन्छ। अब अन्तिममा अब भोलिका दिनहरूमा चाहिँ के गर्ने विचार गर्नुभएको छ, आफ्नो क्रियाकलापहरूलाई कसरी अगाडि बढाउने? पहिलो त अब पढाइलाई त निरन्तरता दिनुपर्छ, अरू अरू के गर्ने विचार गर्नुभएको छ अन्तिममा? मैले चाहिँ यो हाम्रो टिम जुन फुटबल टिम छ, गाउँमै छ, दुईवटा ग्राउन्ड छ हाम्रो ठुल्ठुलो, अनि त्यो टिममा चाहिँ मैले फुटबल दिन्छु मेरो तर्फबाट पनि भनिसकेको छु मैले, होइन सबले खेल्न होस्। अहिले अस्ति पनि भनिरहेको थियो साथीहरूले, तिमीले जित्यौ तिमीले दिनुपर्छ, अब कसैले पार्टी माग्छन्, ज्यादा पार्टी माग्ने छन् यहाँ, मैले पार्टी पनि दिएँ घरमै बोलाएर सबैलाई, खुसी रमाइम हामी सबैजना फ्यामिली, अनि त्यसमा फुटबल पनि दिने प्लस सबजना मिलेर पनि खेल्ने प्लस भाइ बहिनीहरूलाई पनि म लाँदैछु अहिले फुटबल खेल्न दुई चारजनालाई, हजुर त्यही गर्दै अब प्लस समाजमा पोजिटिभली क्या सबैसँग पोजिटिभली बोलिरहेको छु अहिले, होइन पहिला पनि बोल्थेँ मतलब पहिलाभन्दा हल्का अहिले अझै रेस्पेक्ट पाएको छु नि त मैले, सबलाई आदर सम्मान गर्दै बोलिरहेको छु। पहिला मलाई त भन्नेले पनि अहिले दादा भनेर बोलाउँछन् साथीहरूले नै, त्यस्तै त्यसरी नै अब सबलाई पोजिटिभली अगाडि बढाउँदै लाने के अब विचारमा पनि परिवर्तन गर्नु पर्छ, हजुर तपाईँको सोचाइमा पनि परिवर्तन गर्नु पर्छ होइन, ताकि अब भोलि म एउटा जिम्मेवार व्यक्ति बनिसकेको छु, हजुर
म यति यति यो ठाउँमा पुगिसकेको छु भन्ने कुरा चाहिँ बोध भइरहेको छ तपाईँलाई। अन्त्यमा यहाँको केही छ भन्नु? समाजमा त धेरै छन् होइन प्रब्लमहरू, ठुलो ठुलो प्रब्लमहरू त सल्भ गर्न नसकेला, त्यो प्रब्लमलाई सानो सानो पारेर होइन कम्ती भए पनि थोरै भए पनि भए पनि थोरै थोरै स्टेप गरेर थोरै न्यूनीकरण गर्न सकिन्छ, हजुर कम गर्न सकिन्छ। न्यूनीकरण गर्दै गएर पनि पछि गएर एकैचोटि त हुने होइन नि त नि, कल्चर फर्म गर्न, कल्चर मतलब यो हाम्रो संस्कारहरू फर्म हुनलाई त टाइम नै लागेको थियो। अब यसलाई पनि नराम्रो संस्कारहरूले कुरीतिहरूलाई हटाउन त टाइम नै लाग्छ, त्यही कारणले थोरै थोरै गरेर चाहिँ मेरो संलग्न हुन्छ त्यसलाई न्यूनीकरण गर्नलाई प्रब्लमहरूलाई। अनि म एक्लै त होइन, अब सपोर्ट चाहियो, अब समाजबाट त सपोर्ट छँदैछन्, फ्यामिलीबाट पनि सपोर्ट छन् होइन, अनि दादाले पनि सपोर्ट गरि नै हाल्नुहुन्छ। यस्तो प्रोग्रामहरूमा न्यूनीकरण गर्ने काम गर्छु, कुरीति त्यति साह्रो पनि अब कुरीतिहरूलाई पनि त्यो चेन्ज गर्नु मतलब त्यसलाई बन्द गर्नुभन्दा पनि जुन चाहिँ जसले चाहिँ खराब गरेको छ त्यसलाई चाहिँ चेन्ज गर्ने चाहिँ प्रयास छ हाम्रो। त अब कल्चरलाई त बदलिने त हुँदैन नि, मतलब नराम्रो कुरीतिहरूलाई चाहिँ चेन्ज गरेर पोजिटिभ, त्यसलाई पोजिटिभ तरिकाले चाहिँ लिने चाहिँ तरिका मतलब पोजिटिभली। पक्कै पनि हिजोसम्म तपाईँ आफ्नो एउटा घर परिवारको एउटा छोरी एउटा छोरो हुनुहुन्थ्यो, अब समग्र खवास समुदायको छोराछोरी हुनुभयो होइन त? हस्, यहाँहरूको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस् त, यसका साथसाथै आजको विराट बहस यति नै। आज हामीले खास गरी एक नम्बर प्रदेश स्तरीय मिस्टर एन्ड मिस खवास आइकन 2078 उपाधि प्राप्त अथवा ताज पहिरन सफल अमन कुमार खवास र प्रीति कुमारी खवाससँग कुराकानी गर्यौँ। वास्तवमा उहाँहरूले प्राप्त गरिसकेपछि, यो उपाधि प्राप्त गरिसकेपछि आफ्नो र समाजको उन्नयनका लागि, उन्नतिका लागि, परिवर्तनका लागि के कस्ता कामहरू गर्नुहुन्छ, आदि यस्तै विषयमा आज हामी कुरा गऱ्यौँ। उहाँहरूप्रति आभार प्रकट गर्दै आजको विराट बहस यति नै। अर्को दिन फरक व्यक्ति र विषयका साथ उपस्थित हुने वाचा गर्दै म बाबुराम पनि बिदा चाहन्छु। नमस्कार। जनसरोकारका विषय, आम चासोका मुद्दा, समसामयिक घटनाक्रमको थप प्रस्तोक्ति, प्रश्नहरूमा प्रश्न, सवालहरूमाथि सवाल, विचारहरूको मन्थन, कार्यक्रम विराट बहस।